अहिले चाहिँ हामी शिवचोकको बस पार्कमा छौँ। तार्के घ्याङको लागि बस अगाडि निस्किसक्यो। यहाँबाट अब तार्के घ्याङको लागि हामी बस चढ्दैछौँ। भाइहरू बसमा गइसक्यो, यो अगाडिको बसमा। यो चाहिँ शिवचोक, अहिले बिहानको 6 बजेको यस्तो छ। हेलो, अब हेडिङ टु तार्के घ्याङ। on the way to Amayangri. हामी मेलम्ची बजार आइपुग्यो। मेलम्ची बजार आएको बस चाहिँ यो हाम्रो। मेलम्ची बजारमा अब एकछिन चिया ब्रेकको लागि रोकेछ। हामी चाहिँ अहिले मेलम्चीमा ब्रेकफास्ट हाल्दैछौँ। यो मेलम्ची बजारमा छौँ अहिले। एकछिन आधी घन्टा जस्तो यहाँ रोकेका छौँ। भाइहरूलाई ब्रेकफास्ट खुवाउँदैछु। यस्तो छ, झोल तरकारी, अन्डा, ड्याम्का ड्याम है। बेसी लाग्छ नि। हामी लन्चलाई पुग्छौँ। अहिले चाहिँ हामी छुमी भन्ने ठाउँमा छौँ, अन द वे नै छौँ। यहाँबाट चाहिँ छोमुथाङ रिसोर्ट आमायाङ्ग्री बेस क्याम्पै 22 किलोमिटर 22 किलोमिटर देखाएको छ। यो बाटो अगाडि बढ्छौँ हामी। यो बाटो माथिको बाटो गयो भने चाहिँ उता शेर्माथाङतिरबाट जान्छ भने यो बाटो आयौँ हामी मेलम्चीबाट। हामी आएको बस यही भइहाल्यो। यहाँ चाहिँ लन्च ब्रेकको लागि रोकेको छ। यस्तो छ तल मेलम्ची खोला। केटाहरू ब्रेक टाइमको भरपुर सदुपयोग गर्दैछ। यहाँ रिभर साइडमा बसेर है, मेलम्ची रिभर साइडमा बसेर जानुपर्ने यहाँ माथि छ, त्यहाँबाट नि पारिपट्टि। यो चाहिँ अन द वे नै छौँ तार्के घ्याङको लागि। अहिले चाहिँ घाङ्गोल भन्ने ठाउँ आयो। माथि मोनास्ट्री छ, घाङ्गोल भन्ने ठाउँ हो। यतापट्टि चाहिँ शेर्माथाङ पऱ्यो। यहाँ शेर्माथाङ। यहाँ चाहिँ सर्ट ब्रेकको लागि रोकेको छ। अब तल तिम्बु देखिरहेको छ, मेलम्ची खोला। कहाँबाट आयो पारिबाट। अहिले 1 बज्यो। यो चाहिँ तार्के घ्याङको बस पार्क, बस काउन्टर यस्तो छ। भाइहरू ओर्लिँदैछ। यो चाहिँ तार्के घ्याङ। नमस्ते भाउजू। अगाडि मोनास्ट्री छ। यो चाहिँ होटल एङ्ग्री पिकको भाउजू। यस्तो छ। अब यहाँबाट चाहिँ आमायाङ्ग्रीको हाइकको लागि माथि जानुपर्छ। अब हामी यहाँ चाहिँ लन्च गरेर अनि माथि अगाडि बढ्छौँ ल है त। यो चाहिँ तार्के घ्याङ भिलेज। समुद्री सतहबाट 2700 मिटरको एलिभेसनमा छ। यो चाहिँ राम्रो सेटलमेन्ट छ। यो चाहिँ यो रेन्जको यो हेलम्बु सर्किट ट्रेकको चाहिँ दोस्रो उता मेलम्ची घाङ छ, त्यो पछिको फर्स्ट डेस्टिनेसन यो हो। यहाँसम्म चाहिँ काठमाडौँबाट मोटर गाडीमा आउन सकिन्छ। बिहान 6 बजे हिँडेको 1 बजे यहाँ आइपुग्न सक्यौँ हामी। अब यहाँबाट चाहिँ आमायाङ्ग्री देखिन्थ्यो, आज चाहिँ क्लाउड भएर आमायाङ्ग्री देखेको छैन। अब यहाँबाट हामी लन्च गरेर चाहिँ माथि आमायाङ्ग्री बेस क्याम्पको लागि हाइक गर्छौँ। अनि देन आफ्टर भोलि चाहिँ आमायाङ्ग्री पिकमा जान्छौँ। यस्तो छ अहिलेको करेन्ट अवस्था। यो चाहिँ तार्के घ्याङ, मजाको सेटलमेन्ट छ। यस्तो छ चाहिँ हाम्रो तार्के घ्याङ एङ्ग्री पिक होटलको हाम्रो लन्च टाइम भइरहेछ यहाँ। ल भाइहरू है, इट डबल ड्रिङ्क डबल, मिठो नमिठो ट्याक्क खाने, इनर्जी बनाउने अनि माथि हिँड्ने। यता हाम्रो किचन, भाउजू मिठो मिठो पकाउँदै हुनुहुन्छ। यता हेरिदिनुहोस् त भाउजू। ल है त गाइज, लन्च खायो एङ्ग्रीमा। अब 2 बज्यो। अब यहाँबाट 2 to 3 आवर्स है। ल हिँडौँ बिस्तारै है। ल है त। ल हामी चाहिँ एङ्ग्री पिकबाट निस्क्यौँ। अब तार्के घ्याङबाट ओए यस्तो छ बाटो। माथि कालो छ। तलबाट तार्के घ्याङबाट चाहिँ अरू ग्रुप भाइहरू चाहिँ तल छ। यो हो, यस्तो छ ट्रेल। माथि जानुपर्छ। जानुपर्ने यहाँ माथि टपमा
तर बाटो त्यसो छ देख्नलाई चाहिँ तिमी भयो नि टाइम लाग्छ है मजाले बादलहरू उडी सरिरहेको छ हाम्रो एकछिन यहाँ चाहिँ रेस्टिङ थोरै बाटोमा चाहिँ यो ट्याप वाटर सेक्सन रहेछ पुरै फग आएको छ तलबाट पुरै ढाकिरहेछ केही देखेको छैन अहिले यस्तो छ इन्भाइरोमेन्ट यहाँ फ्रेस ठानी रहेछ है जानु माथि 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 छ अब चाहिँ बेस क्याम्पको नजिक आइपुग्नु लाग्यो आमायाङ्ग्री बेस क्याम्पको भित्र नि यस्तो फग लागिरहेछ कम्प्लिट फग छ यस्तो छ यो बाटो आयो तलबाट तार्के घ्याङबाट 2 घन्टामा आइपुग्यौँ हामी माथि आमायाङ्ग्री बेस क्याम्पमा यो चाहिँ आमायाङ्ग्री बेस क्याम्पको आमायाङ्ग्री बेस क्याम्प भयो यो यहाँ चाहिँ टेन्टमा बस्ने फेसिलिटी छ यस्तो छ आज फ्राइडे भएर क्राउड छ प्याक छ अनि यो चाहिँ 32 को एलिभेसनमा छ यहाँ बोर्ड पनि देख्न सकिन्छ डिरेक्सन बोर्ड पनि देखिन्छ शेरमाथाङ तार्के घ्याङ तल गयो भने राइट लाग्यो भने शेरमाथाङ अनि लाङहाङ गुम्बा छ उतापट्टि स्ट्रेट गयो भने अनि माथि गयो भने यो गेट भएको ठाउँबाट चाहिँ भोलि हामी आमायाङ्ग्री पिकको लागि निस्किन्छौँ यो चाहिँ आमायाङ्ग्री बेस क्याम्प भयो 32 को एलिभेसनमा है तल अब यहाँ हाम्रो आजको स्टे चाहिँ चोमुथाङ रिजोर्ट यहाँबाट 5 मिनट्स डाउन छ त्यसको लागि हेडिङ हुँदैछौँ यहाँबाट 5 मिनट्स जस्तो लाग्छ फाइनल्ली है आजको डेस्टिनेसनमा आइपुग्यो गाइजहरू सबै राम्रोसँग आइपुगेका छन् हैन ल वेलकम छ है चोमुथाङ रिजोर्टमा आजको हाम्रो ओभरनाइट स्टे यिनै हुन्छ यो चाहिँ हाम्रो चोमुथाङको तातो थुक्पा एक थुक्पा हाम्रो नुनु भाइले बना यस्तो छ ल यार ल थ्याङ्क यू यार ल यो चाहिँ हाम्रो चोमुथाङको डिनर टाइम ल है गाइज इट डबल ड्रिङ्क डबल थपी है बिजी छ होटल ग्रुप छ गुड मर्निङ फ्रम चोमुथाङ रिजोर्ट अहिले बिहानको 4:30 भयो हामी चाहिँ आमायाङ्ग्री हाइकको लागि निस्किसक्यौँ सनराइज हेर्न जाने भने हेरौँ कहाँबाट हेरिन्छ सनराइज होइन भाइहरू सबै रेडी भइसकेका छन् चिसो छ बाहिर एकदम चिसो छ भाइहरू सबै रेडी छन् मर्निङ दाइ ल गुड मर्निङ है ल जाम ल बस्छु है ल हामी फाइनली आमायाङ्ग्री पिक आइपुग्यो आमायाङ्ग्री पिक 3500 को एलिभेसनमा 35 देखि 36 को एलिभेसनमा छ अहिले सनराइजको टाइम भइरहेछ तल आमायाङ्ग्री बेस क्याम्पबाट चाहिँ हामी 1.5 आवरमा आइपुग्यो यो चाहिँ आमायाङ्ग्री पिक ओम माने पद्मे हो ठ्याक्क सनराइजको टाइम भइरहेछ रेजहरू मजाको देखिरहेछ यता काठमाडौँ साइडको पिकहरू देखिरहेछ क्लाउडी छ काठमाडौँतिर यता फुलचोकी पिकहरू देखिन्थ्यो शिवपुरी पिक देखिन्थ्यो बेथानचोक पिक देखिन्थ्यो भने अहिले चाहिँ सनराइजको टाइम भइरहेछ यता गौरीशङ्कर देखिरहेछ पर अनि यता पाँचपोखरी साइड देखिरहेछ दोर्जेलाक्पा देखिरहेछ है मजाको देखिरहेछ है त अहिले चाहिँ हामी आमायाङ्ग्रीमा छौँ यो चाहिँ आमायाङ्ग्रीको सराउन्डिङ्स हामी ल है बाबुहरू खोकी लगाइरह हामी फाइनल्ली आइपुग्यो है हामी 5 जनामा 6 जनामा 4 जना आइपुग्यो 2 जना भाइ आउँदैछ यतापट्टि यो लाङटाङ रेन्जहरू यो भयो यो लाङटाङ रेन्जहरू दोर्जेलाक्पा यता भयो पाँचपोखरी यतापट्टि साइडमा भयो भने भरिभर आउँछ गेस्टहरू नेपाली डोमेस्टिक गेस्टहरू भरिभर आउँछ यस्तो छ यो चाहिँ आमायाङ्ग्री पिक टक्क सनराइजको टाइम भएको छ चाहिँ हाम्रो आमायाङ्ग्री पिकमा कफी ब्रेक है ल है त गाइस यति भयो नि होइन हाई इनर्जी भयो नि त ल है सराउन्डिङ्स मजाको छ मान्छे भरिभर अहिले चाहिँ हामी आमायाङ्ग्री पिकमा छौँ यो चाहिँ 3700 मिटरको एलिभेसनमा यो साइडमा मेरो यो साइडमा चाहिँ सूर्यकुण्ड पास सूर्यकुण्ड गोसाइकुण्ड पास पर्यो गोसाइकुण्ड रियोहरू पर्यो अनि यतापट्टि आएर लाङटाङ लिरुङ यहाँबाट छेकिरहेको छ
अनि त्यसपछि क्यान्जाला चुली देखिरहेछ 5600 मिटरको एलिभेसनमा। याङ्सा तान्जी देखिरहेछ 6567 एलिभेसनमा। अनि प्याङगोङ डोप्पु देखाएको छ झनै 6000 को एलिभेसनमा। अनि तेम्बाथाङ देखाएको छ 5700 मिटरको एलिभेसनमा। अनि ग्यान्चुम्पो देखिरहेछ 6300 को एलिभेसनमा। भनेदेखि यहाँबाट अरू युक्रिनरी 6100 एलिभेसनमा। कान्सुङरुङ देखिरहेछ 6000 को एलिभेसनमा। अनि मादिया पिक देखिरहेछ 6500 एलिभेसनमा। अनि लेडिज पिक देखिरहेछ 5800 मिटरको एलिभेसनमा। जुगल देखिरहेछ 6500 को एलिभेसनमा। अनि पूर्वी चान्चु देखिरहेछ 6600 को एलिभेसनमा। अनि खरेन देखिरहेछ 5500 को एलिभेसनमा। अनि चेङ्गो पोमरी देखिरहेछ 6100 को एलिभेसनमा। गौरी शङ्कर देखिरहेछ 7134 को एलिभेसनमा। भनेदेखि अरू लिखु चुली देखाएको छ 6700 को एलिभेसनमा। त्यसपछि नुम्बुर चुली 5960 को एलिभेसनमा देखिरहेछ। यहाँबाट यस्तो सराउन्डिङ्स मजाको सराउन्डिङ्स 360 टाइपको देखिरहेछ। तलबाट अहिले बादलहरू आएर अलि वेदर अलि बिग्रेला जस्तो छ। यतापट्टि तार्केघ्याङतिरको काठमाडौँतिरको साइडको वेदर चाहिँ बिग्रिसकेको छ। यस्तो छ है। यो चाहिँ आमायाङ्ग्री पिक 3700 को एलिभेसनमा। ल है त गाइस, यहाँनिर चाहिँ आमायाङ्ग्री पिक भयो, गुम्बा भयो, मोनास्ट्री। अनि त्यहाँबाट थोरै तल आएको छु म। मनी प्रोबाब्ली यो यहाँनिर चाहिँ पहिलोचोटि हो, पहिलो माथिबाटै हेरिन्थ्यो। अनि आज चाहिँ यहाँबाट थोरै नयाँ लुक्स देख्यो। माथि ओभर क्राउडेड छ आज स्याटरडे। अनि यहाँबाट चाहिँ यता क्यान्जाला पास देखिरहेछ होइन। अनि त्यसपछि यो तेम्बाथाङ अनि सिसापाङमा चाहिँ छेकेछ। तेम्बाथाङ देखिरहेछ, दोर्जेलाक्पा देखिरहेछ है। अनि यतापट्टि जुगल हिमालको रेन्ज देखिरहेछ, जुगल हिमालै देखिरहेछ होइन। अनि यतापट्टि आयो गौरी शङ्कर देख्यो होइन। गौरी शङ्करसँगै नुम्बुर हिमालहरू पनि देखिरहेछ। यस्तो छ, मजाको छ। उता पाँच पोखरीको सराउन्डिङ्सहरू नोस्याङ पार्टीहरू पनि देखिरहेछ है। तल बादलहरू उडेर आउँदैछ है। अब बिस्तारै यो छेक्नलाई यस्तो गरिरह होला वेदर है। अहिलेसम्म त राम्रै छ। ल है त, केही फरक पर्दैन। ल ल है, ल ल ल ल यसो यसो देखाउनु पर्यो, यता आउनु पर्यो हैन, हात्ती उता आउनु पर्यो। अब अर्को आमायाङ्ग्री ल तिमीले कसलाई हेरेको अलि नाचे जस्तो म काठमाडौँ त्यहाँ अलिकति आउँदैन टाउको। तल यता यो साइडमा यहाँ तल तार्केघ्याङ देखिरहेछ। अनि यतापट्टि चाहिँ आमायाङ्ग्री बेस क्याम्प भयो। अनि यता चोमुथाङ रिसोर्ट। बाटोको ट्रेल यस्तो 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 बाटो हिँडेर आयो। बिहान अँध्यारो, कम्प्लिट अँध्यारो थियो, सनराइज हेर्नलाई माथि आयो। अहिले चाहिँ पुरै फग लाग्यो। बाटोको ट्रेल चाहिँ यस्तो छ। बिहान चाहिँ भिडियो लिन पाइएन अँध्यारोको कारणले। अनि यहाँबाट चाहिँ झनै टेन्टेटिभ 10 मिनट्स जस्तो लाग्छ माथि आमायाङ्ग्री पुग्न, चोमुथाङ पुग्न। यस्तो छ है त। ट्रेल चाहिँ यस्तो छ है। ट्रेल चाहिँ यस्तो छ। पुग्नु पर्ने माथि पिकमा गएर अनि यतापट्टि लेफ्ट लगाएर जानु पर्यो। अहिले चाहिँ हामी यो खर्क जस्तो छ। यो पनि भ्यू पोइन्टै हो। यहाँबाट नि उता दोर्जेलाक्पा, तेम्बाथाङ अनि उता जुगल हिमालको रेन्ज देखिन्छ। अहिले चाहिँ क्लाउड छ, फग छ, यस्तो छ। भाइहरू अगाडि बढिरहेछ। माथि क्लाउडमा चाहिँ आमायाङ्ग्री हुनुहुन्छ। त्यहाँबाट बाटोको ट्रेल चाहिँ यस्तो छ है। हामी फर्किँदैछौँ। यो ट्रेल भयो। तल तार्केघ्याङ देखिरहेछ। हाम्रो भाइहरू अगाडि नै छ। तलबाट हुस्सु आइरहेछ पुरै। ल